नमस्कार आज दर्शक ये हम जनता जान चाहन कार्यक्रम में छूँ आज को कार्यक्रम में हमी बाड़ी पैरो को पीड़ा छ तर रात में सरकार कहाँ छ भन्ने बारे में विशेष रूप में चर्चा करते बाड़ी पैरोले जनधन को क्षति धमाधम भइरहेको छ मृतक को संख्या बढ़े बढ़े तर सरकार ने गंभीर भएर संवेदनशील भएर उद्धार गर्नुपर्छ रात को लागि सरकार गंभीर हुनै पर्छ आज को कार्यक्रम में हम इस बारे में विशेष रूप में चर्चा करते कोरोना को संक्रमण को संख्या वात्तै बढेको छ उपत्यकामा जोखिम छ र प्रदेश नंबर दुई में त यतिखेर मृतक को संख्या पनि बढिरहेको छ पर्सामा भर्खरै कोरोना को संक्रमणले दुई जनाको मृत्यु भएको छ अब काठमाडौँ उपत्यका उच्च जोखिम में छ इस बारे में आज को कार्यक्रम में हमी विशेष रूप में चर्चा करते कोरोना को संक्रमण को संख्या बढ़े बढ़े प्रत्येक दिन पछिल्लो समय में लकडाउन अंत्य भइसकेपछि आज हम इस बारे में गरेर समीक्षा करते हमीसंग आज धेरै विषय वस्तु नेपाल कम्युनिस्ट पार्टी भित्र अन्तर्कलह चुलिएको छ विवाद समाधान भएको छैन आज पनि प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा संवाद हुन सकेन हिजो स्थगित भएको स्थायी समिति को बैठक अब कहिले हुन्छ थाहा छैन नेताहरू यतिखेर आफ्नै रणनीति बनाउन व्यस्त भएका छन् वामदेव गौतम को छ बुदे प्रस्तावले साँच्चिकै नेपाल कम्युनिस्ट पार्टी फुटबाट बचेकै हो त आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ र प्रधानमन्त्री केपी शर्मा ओलीले अब दुबई पद नछोड्ने उद्घोष गरिसक्नु भएको छ र अर्ली महाधिवेशनको पक्षमा प्रचण्ड माधकमा नेपाल गठबन्धन अगाडि बढ्ला त उहाँहरू तयार हुनुहोला त महाधिवेशनको लागि केन्द्रीय समितिको बैठक डाक्नको लागि केन्द्रीय सदस्यहरूले हस्ताक्षर सुरु गरेका छन् यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ तपाईँहरू सबैलाई थाहा छ हामीसँग धेरै विषयवस्तु छन् आजको जनता जान चाहन्छन् कार्यक्रममा परु प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पार्टीभित्र पनि अवस्था त्यस्तै छ काङ्ग्रेसमा पनि यतिखेर पार्टी सभापति शेरबहादुर देउबामाथि दबाब बढेको छ उहाँले जसरी महाधिवेशनको मुखमा महाधिवेशनको चाहिँ मिति तोकिसकेपछि धमाधम विभागहरू गठन गरिसकेपछि रामचन्द्र पौडेल पक्षधारहरूले असहमति व्यक्त गर्दै त्यसलाई तत्काल खारेजीको माग गरेका छन् र भोलि पार्टी सभापति शेरबहादुर देउबालाई ज्ञापन पत्र बुझाउने नेताहरूले बताएका छन् आज केन्द्रीय कार्यालय सानेपामा भएको बैठकले स्पष्ट रूपमा पार्टी सभापतिले महाधिवेशनमा आफ्नो पक्षमा बहुमत जुटाउनको लागि यतिखेर विभिन्न पार्टीबाट आएका मान्छेहरूलाई जिम्मेवारी दिएको भनेर आरोप पनि नेताहरूले लगाएका छन् यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ तपाईँहरू सबैलाई थाहा छ हाम्रो देशमा नारी हिंसा वत्तै बढेको छ बलात्कारको घटनाहरू प्रत्येक दिन बढेको बढै छ तर सशस्त्र प्रहरीका पूर्व डिआइजी रञ्जन कोइरालाले आफ्नो श्रीमती गीता ढकालको हत्या गरिसकेपछि उहाँ जेलमा जानुभयो साढे आठ वर्ष जेल बसेर सर्वोच्च अदालतको निर्णयबाट हरियाउनु भएको छ उहाँले मुद्दामा छुट पाउनु भएको छ सर्वोच्च अदालतले गरेको निर्णयलाई लिएर र मुद्दा पुनरावलोकनमा गइसकेपछिको अवस्थालाई लिएर नेपाली जनमत यतिखेर रञ्जन कोइरालालाई किन अदालतले रिहा गरे भन्ने बारेमा व्यापक रूपमा दबाब छ किन रिहा भए त भने के कारणले रिहा भए त आफ्नो श्रीमतीको हत्या गर्ने रञ्जन कोइरालालाई किन सर्वोच्च अदालतले रिहा गरे त 20 वर्ष जन्म कैद गरेको व्यक्तिलाई जिल्ला अदालत पुनरावलोकन अदालतले सदर गरेको कुरालाई अहिले आएर सर्वोच्च अदालतले किन छुट दियो त मुद्दामा यसबारेमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र पहिलो टेलिभिजन अन्तर्वार्ता रञ्जन कोइरालाको आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी केही समयपछि प्रस्तुत गर्दैछौँ रञ्जनजी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु आयुषी तपाईँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु तपाईँले आफ्नो पत्नी गीता ढकालको किन हत्या गर्नुभयो आज नेपाली जनतालाई स्पष्ट रूपमा बताइदिनुहोस् हत्या गर्नुपर्ने कारण आज के त्यो गलत आरोप हो मैले कसरी गलत आरोप हुन्छ हत्या गरेको भनेर त अदालतले प्रमाणित गरिसकेको छ नि सायद त्यसैले रिभ्यू पनि हुनला होला जिल्ला अदालत पुनरावलोकन अदालतले त तपाईँले हत्या नै गरेको भनेर तपाईँलाई 20 वर्ष कैद गरेको होइन
त्यसकारण सुप्रिम कोर्ट इज द फाइनल कोर्ट, त्यहाँ सबै चिजहरूको तलको अदालतहरूको रिभ्यू हुने भावनाले द हाइएस्ट कोर्ट अफ द कन्ट्री. तपाईँले गीता ढकाललाई हत्या गर्नु पनि कारण के थियो? तपाईँले स्वीकार्नु भएको छ नि त मैले मारेको भनेर भन्नु भएको छैन. पुलिसमा तपाईँले बयान दिनु भएन. अफ कोर्स म आइसियुमा थिएँ. त्यहाँ यो सब यो ठुलो ग्रान्ड डिजाइन हो. कसरी ग्रान्ड डिजाइन हुन्छ? तपाईँले श्रीमतीलाई मारेको हत्या गरेको त सबै प्रमाणहरू बाहिर आइसक्यो. प्रमाण आएको छैन, सबै गलत प्रमाण आइरहेको छ. त्यो फेब्रिकेटेड प्रमाण आइरहेको छ, गलत प्रमाणहरू. जसलाई वास्तविकता थाहा छ उसलाई थाहा छ. राइट फ्रम द बिगिनिङ पुलिसले फियर इन्भेस्टिगेसन गरेन र 2068 साल पुस 27 गते तपाईँले आफ्नै घरमा आफ्नै श्रीमती गीता ढकालको हत्या गर्नुभयो. सबलाई तपाईँले गाडीको डिक्कीमा राखेर टिस्टुङ पालुङमा लिएर जानुभयो. नो, माघ 8 गते मेरो श्रीमतीको डेड बडी हरिराम ढकालजीले टिचिङ हस्पिटलबाट शनाखत गरेर सद्गत गर्नलाई आर्यघाट लानुभएको छ. हाउ क्यान यु से होइन हरिराम ढकालले यहाँ आएर भन्नुभएको छ, उहाँले त जे पनि भन्नु होला उहाँको लागि. मेरो छोरीको ज्वाइँले ऋषिजी पुस 27 गते मरेको मान्छेको लास माघ 28 गते टिचिङ हस्पिटलको मुर्दा घरमा भेट्दैन. उहाँको किटानी जारी दरखास्त हेर्नुहोस्. उहाँले माघ 8 गते उहाँको भनाइअनुसार उहाँको छोरीलाई, उसको आमा हो मेरो श्रीमती हो, तर माघ 8 गते टिचिङ हस्पिटलको मुर्दा घरमा उहाँले लास सद्गत गरेर हड्डीलाई पहिचान हुँदैन. ऋषिजी राजनजी तपाईँले क्लियर कट जनतालाई बताउनु पर्छ, तपाईँ अपराधी हो. मैले भनिरहेको छु तपाईँले श्रीमतीको हत्या गरेकै हो, त्यो कुरा तपाईँले स्वीकार्नु पर्छ. नो वे, म कसैले भन्दै, त्यही त फेब्रिकेटेड डिजाइन गरेर एउटा, यहाँ धेरै केसेसहरू छ होइन, आइ एम वान अफ द विक्टिम. सबलाई गाडीको डिक्कीमा हालेर राति मकानपुरको चिस्टुङ पालुङमा लगेर टुक्रा टुक्रा पारेर जलाउनु भएको होइन तपाईँले? नेभर ऋषिजी, पुस 27 गतेको कुरै कसरी आउँछ? माघ 8 गते त तपाईँ पक्राउ पर्नु भएको हो फर्काँदाखेरि बाटामा. पक्राउ गर्नको लागि पुलिस चौकीमा लगेर बुझाएको हो कि जनताले? नो नो नो, चिस्टुङ पालुङमा तपाईँ चाहिँ दोस्रो पटक जानुभयो. गलत, पहिलो पटक तपाईँले लास जलाएर आउनुभयो. त्यहाँ घडी प्रमाण फेला पर्यो. तपाईँ डरले चाहिँ फेरि त्यहाँ पुग्नुभयो. त्यसपछि जनताले थाहा पाएर अनि तपाईँलाई चाहिँ समातेर पुलिस चौकीमा पुरा होइन. नो, इट्स अल फेब्रिकेटेड. मैले अघि भने ऋषिजीलाई मलाई एउटै कुराको आन्सर दिनुहोस्, पुस 27 गते मरेको मान्छेको लास माघ 8 गते टिचिङ हस्पिटलको मुर्दा घरमा कसरी हुन्छ? त्यो मैले भने होइन, जयरवाला हरिराम ढकालज्यूले भन्नुभएको छ, भन्नुभएको छैन, लेख्नु भएको छ. पुलिसले सद्गत पुर्जी दिएको छ, शनाखत गरेको छ. सो अब यसमा त मलाई केही पनि जनताको अदालत हो, मिडिया भनेको. यस, त्यसकारण म तपाईँको अगाडि छु, अदरवाइज म इन्ट्रेस्टेड थिएन. तपाईँ त एउटा सुरक्षा निकायको डिआइजी भइसके मान्छेले श्रीमतीको हत्या गर्न मिल्छ? नेभर. मैले तपाईँलाई फेरि त्यही रिपिट गर्छु, हरिराम ढकालजीको जाहेरी दरखास्त पढ्नुहोस्, पुलिसले हनुमान ढोकालले दिएको सद्गत पुर्जी पढ्नुहोस्. पुस 27 गते उनी कसरी मर्न सक्छन् या त्यो सब कुरा मलाई. तपाईँको मुद्दामा काठमाडौँ जिल्ला अदालत र पुनरावेदन अदालत पाटनले सर्वोच्च सहित जन्मकैदको फैसला गरेको थियो, त्यो कुरा मान्नुहुन्छ तपाईँ? अफकोर्स, 20 वर्ष तपाईँ जेलमा बस्नुपर्छ भनेर अदालतले निर्णय गरेको हो. यस, दुवै अदालतले. यस, अनि तपाईँ जेलमा बस्नुपर्ने मान्छे होइन र तपाईँ कसरी रिहा हुनुभयो त आज? त्यो त सर्वोच्च अदालतको फैसलाले, सर्वोच्च अदालत या अरू कुनै सम्मानित अदालतबाट जे फैसला हुन्छ एज अ सिटिजन अफ द कन्ट्री हामी मान्नुपर्छ. न कि म होइन, म त हेर्नुहोस्, कोर्टको भर्डिक्टहरू सबै मेरै पक्षमा, मेरै चाहना, मेरै अन्यायमा परे हुनाले मलाई न्याय हुन्छ भन्ने हुँदैन. त सिचुएसन्सहरू क्रिएट हुनसक्छ, त्यहाँ कोर्टको फैसलालाई, त्यसमाथि म फौजी मान्छे, मलाई आदेश भएपछि पुग्यो हेर्नुहोस् होइन. त्यसकारण सम्मानित सर्वोच्च अदालतबाट भएको फैसला अनुसार म बाहिर छु. तपाईँ बाहिर हुनुहुन्छ, फेरि अदालतले निर्णय गर्यो भने तपाईँ फेरि पनि जेल जानुपर्ने अवस्था हुन्छ. अफकोर्स, अफकोर्स, अदालत तपाईँको मुद्दामा पुनरावलोकन गर्नको लागि अदालत तयार भइसक्यो. अब त्यसमा मैले सफाई पनि त पाउन सक्छु होला नि, त्यसकारण त रिभ्यू भए हुनसक्छ. म त सुप्रिम कोर्टको कुरा म भन्न सक्दिनँ, तर मेरो एउटा आश, हामी सबैको आश के भने, माघ 8 गतेसम्म जिउँदै भएको मेरो श्रीमतीलाई पुस 27 गतेको हड्डी ल्याएर हेर्नुहोस् न तपाईँ, किडनी र युटेरस बाँकी हुन्छ, एउटा सबै जलेर बाँकी केही पनि नरहेको, अवशेष नरहेको मान्छेको होइन, तपाईँले टुक्रा टुक्रा पारेर जलाइसक्नु भएको हो नि. त्यसो भने पानीमा लगेर किडनी युटेरस कसरी भेट्यो त अनि? अनि रोनास्टमा टेस्ट गर्नु कसरी पठायो त? अनि रोनास्टबाट टेस्टै नै भयो कि रिपोर्ट कसरी आयो त? देयर आर मेनी क्वेसन्स.
श्रीमतीको हत्या गर्दाखेरि तपाईलाई हिन्दा बोध भयो? नो नो नो, यस्तो गलत कदम तपाईले उठाउने? त्यो जे आरोप लगाएको छु त्यति बेला चाहिँ उहाँ जुन उनी जिउँदै थिइन्, किनभने माघा रेग्मीको कारणले तपाईँले हत्या गर्नुभयो, प्रेमिकाको कारणले? त्यो आरोप लगाउने कुरा हो, अहिले यो सुप्रिम कोर्टमा भयो, रिभ्यूमा को फेजमा भयो हुनाले म यो पार्टी चाहिँ हिजो अब अस्ति नै हिजो छाडि अस्ति के अरे हिजै आएछ सुप्रिम कोर्टको आदेश, त्यहाँदेखि यसमा प्रभाव पार्ने कुनै पनि किसिमको शब्दहरू म बोल्न चाहन्न होइन कोर्टको कुरामा, किनभने अब फेरि केस रिभ्यू भयो हुनाले फेरि हुँदैछ, त्यस कारण यसमा फर्दर म नजाउँ कि ऋषिजी। आयुष, तपाईँ आज आमाको पक्षमा नरहेर किन बुवाको पक्षमा रहनुभयो? आमाको तपाईँलाई माया लागेन? आमाको माया लाग्छ मलाई, किन नलाग्नु? किनभने आमाको हत्या बुवाले गर्नुभयो, तपाईँले बुवालाई साथ दिनु? बुवाको इक्वली माया लाग्छ नि मलाई। आयुषी बताउनुहोस् है जनतालाई, आश्वस्त पार्नुहोस् तपाईँ। अब आमाको माया पनि लाग्छ, बाबाको माया पनि लाग्छ, तर म यति चाहिँ एकदमै कन्फिडेन्टली भन्न सक्छु कि मेरो बुवा एकदमै इनोसेन्ट हुनुहुन्छ। कसरी इनोसेन्ट हुनुहुन्छ? आदर देखाउनु। मेरो बाबाले मलाई, मेरो आमालाई, मेरो भाइलाई जहिले पनि माया गर्नुभएको छ। बाबाले बाबाले आफ्नो भएको प्रपर्टी पनि, आफ्नो सर्वोच्च जति छ जे पनि छ सबै हामीमाथि नै आमा आमाकै नाममा भनेर बाबाले दिसेको हो पहिला पनि। अब त्यतिखेर हामीलाई त्यत्रो ठुलो पीडा पर्या बेला, त्यत्रो ठुलो पीडा परेको थियो नि त ऋषिजी, त्यति बेला त हामीले झन् ल आमालाई खो, मेरो आमा मिसिङ हो नि त, हामीले ल आमालाई खोजौँ, हामी यसरी अगाडि बढौँ भनेर चाहिँ हजुरबुवाका जाँदाखेरि पनि हजुरबुवाले होइन किन अब तिमीहरू त टुरो भयो, अब हेर्नु न उहाँ, अब हामीले भन्नु न हामी 8 वर्षदेखि अन्यायमा परेका छौँ, उहाँ यहीँ कारणको लागि कुदिराख्नु भएको छ। अब उहाँले भन्नु, सुन्नु न, उहाँले उहाँले के भन्नुहुन्छ भने हामीले त न्याय नै पाएनौँ भन्नुहुन्छ, न्याय नै पाएन भन्नुहुन्छ, यत्रो 8 वर्ष हामीलाई भएको अन्यायको चाहिँ कसले हेर्छ? हेऱ्यो त, त्यो त कसैले हेर्दैन। होइन तपाईँले पनि बुवा र आमालाई बराबरी माया गर्छु भनेर भन्नुभयो, गीता ढकालको बुबाले हत्या गर्दै तपाईँले असहमति व्यक्त गर्नु पर्दैन, तपाईँको दायित्व होइन। पुस 27 गते जुन दिन चाहिँ बाबाले हत्या गर्यो भनेर भनेको दिन, त्यो दिन म बाबा चाइनाबाट आएको भोलिपल्टको दिन हामी होल डेसँगै एभ्री सिङ्गल मोमेन्ट हामी सपिङ गऱ्यो, बाहिर खायो, हामी सँगै सुत्यो, भोलि बिहान उठेर फ्यामिलीसँग लन्च पनि गऱ्यो सबैजना, म नै भनिदिन्छु, मेरो भाइले नै भनिदिन्छ, हामीले मिसिलमा पनि लेखेको छौँ, त्यो पल्टाएर एकपल्ट हेरौँ। होइन जस्तो तपाईँ 12 बजे फोन गरेर जानुभयो गीता ढकाललाई, तिमी कहाँ छौ भनेर, हो 27 गते हामी सबै थियौँ सँगै, उसले भने सबै सँगै थियो, पुलिसहरूले पनि अनुसन्धान त गराएको छ नि यसमा, होइन रिपोर्ट बाहिर आएको छ मिसिल तपाईँ त्यतिखेरको एआइजी जो यहाँ हुनुहुन्थ्यो, नाम नलिउँ किनभने नाम ठिकै छ थाहा भइहाल्छ, सरनेम त्यही ढकाल भएको मान्छे हुनुहुन्थ्यो यहाँ, उहाँ जाहिरवालाको भाइ, यस्तै के रिगेटिभ छ द्याट्स इट। प्रधान न्यायाधीश चोलेन्द्र समेत जवारा र न्यायाधीश तेजबहादुर केसीको इजलासले कोइरालाको काममा आवेश देखिएको र घरमा बालबच्चाको संरक्षणको मानवीय पक्ष पनि जोडिएको भन्दै कैद मिनाको राय सुनाउनु भयो। तपाईँ रिहा हुनुभएको छ, अदालतमाथि यतिखेर चौतर्फी आक्रमण भएको छ, अदालतले गलत निर्णय गर्यो भनेर नागरिक समाज सडकमा आयो तपाईँको विरुद्ध, किन भन्नुहोस् त के कारण? त्यो त म भन्न सक्दिनँ के हो, तर सम्मानित अदालतको हरेक फैसलाको रेस्पेक्ट गर्ने एभ्री सिटिजनको अधिकार, कर्तव्य, दायित्व हो। अब यति हो मेरो लागि, सम्मानित अदालतको कुनै पनि फैसला, चाहे 20 वर्ष हालिदिने, चाहे छोडिदिने, चाहे जे पनि गर्ने फैसला, मेरो लागि शिरोधारे इज अ भेरी अनरेबल भर्डिक्ट हुन्छ ऋषिजी। त्यसपछि हरेक, मैले भने नि मलाई त्यही कुरा पनि सर्वोच्च अदालतबाट ल सर्वोच्च जन्म कैद भयो, म ह्याप्पीली भन्दा पनि म एउटा हेर्नुहोस्, ओम त्रयम्बकम यजाम्बहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमेव वन्दनात् मृत्यु अमृताम जहे भन्छ के। त्यस कारण तपाईँलाई एउटा कुरा भनौँ, अब म विगत 5 वर्षदेखि मेरो 3 घन्टाभन्दा म सुत्दैन, मेरो सम्पूर्ण दिन रात आध्यात्मिक साधनातिर लागेको छ, होइन त्यस कारण यी सबै मानवीय मानिसले लोभ क्रोध मोहका कारणले जति गराएको छ नि, त्यसमा मेरो कुनै पनि कमेन्ट्स, अब चाहिँ एटलिस्ट
मेरो साधना त कम्प्लिट भएको छैन, त्यसैले म गर्दैछु। त्यो उहाँहरूलाई पनि सद्बुद्धि आओस् जसले यो गर्नुभएको छ, भगवान्ले प्रभुले उहाँलाई। होइन, तपाईँ पनि सुध्रिनुपर्छ, तपाईँले पनि विगतमा गल्ती गरेकै हो, त्यो कुरा तपाईँले रियलाइजेसन गर्नुपर्छ, आत्मआलोचना गर्नुपर्छ, भन्न सक्नुपर्छ, मैले श्रीमतीको हत्या गरेर गल्ती गरेँ। कसरी भन्नु, कसरी भन्नु, कसरी भन्नु? तपाईँको ससुराले भन्नुभएको छ। उहाँ त स्टेप फादर इन ल भनेर सुने हो मैले। He is not biological father of my wife. That's it. Go and get it. Evidence, prove it. अब सत्य त ऋषिजीलाई थाहा छ, कति आउँछ कति आउँदैन, होइन? त्यस कारण यसमा अघि मैले भनिहालेँ, जस्तो जिल्ला अदालतले एउटा निर्णय गर्यो, पुनर्वेदन अदालतले त्यसलाई सदर गर्यो, र अहिले आएर निर्णय उल्टाइयो, यो निर्णय पुनरावलोकनको पक्षमा गइसकेको छ। तपाईँलाई मान्छेले मानव कि दाना भनेर पनि भन्छ नि, श्रीमतीको हत्या गरेर होइन, जसरी फ्रेम गरियो त्यो त भन्नै पर्छ। मान्छेलाई, मानिसको साइकोलोजीलाई जसरी हिट गरियो। ह्याभ यु एभर सिन ऋषिजी, एउटा अदालतको फैसलाको सर्वोच्च अदालत, सुप्रिम कोर्ट अफ द कन्ट्रीको फैसलाको अगेन्स्टमा, यो त एउटा व्यक्तिगत कुरा हो, यो त कुनै राष्ट्रिय इस्यु होइन, केही पनि होइन। यसको पछाडि डिजाइन देख्नुहुन्न तपाईँले, ग्रान्ड डिजाइन, आई सी इट। र यति गर्नु पऱ्यो ग्रान्ड डिजाइन, आई डोन्ट नो, गो एन्ड आस्क देम रञ्जनजी, गो एन्ड गेट आस्क देम। तपाईँले सुप्रिम कोर्टमा दिनको 500 मुद्दा फैसला हुन्छ, ह्याभ यु एभर सिन? एउटा पक्ष र एउटा पक्ष हार्छ, एउटा एकछिन ऋषिजी लेट मी कम्प्लिट दिस 10 सेकेन्ड, एउटा हार्ने पक्षले यत्रो हङ्गामा गरेको देख्नुभएको छ कुनै सामान्य एउटा व्यक्तिको ज्यान मुद्दामा? दिस इज सो युनिक। तपाईँले यो पाटो पनि हेर्नुपर्छ, कहीँ केही ठुलै केही एउटा सानो कारण म केही पनि होइन, जस्ट सामान्य एउटा नेपाली नागरिक हुँ। यस्तो नेपाली नागरिकको फैसला कति हुन्छ मतलब इन्टायर कोर्ट सिस्टममा? एज अ पर्सन, एज अ सिटिजन अफ द कन्ट्री, मलाई छक्क लागिरहेको छ। ओ माई गड, भोलि कसरी चल्छ सिस्टम? तपाईँ मान्नुहुन्छ जिल्ला अदालतको निर्णय पनि मान्नुहुन्छ, तपाईँ पुनर्वेदन अदालतको निर्णय पनि मान्नुहुन्छ, त्यसपछि तपाईँ जेल जानुभयो। अब तपाईँले एकदम घुमाएर उल्टाएर आवेशमा धकेल्दा टाउको ठोक्किन गई मृत्यु भएको भनेर भनिएको छ नि। कोर्टको भर्डिक्ट मेरो लागि शिरोधार्य छ, तर कोर्ट सिस्टममा एउटा कोर्टबाट चित्त बुझेर अन्याय भयो जस्तो महसुस भयो भने माथिल्लो कोर्ट, मतलब यसो लिगल सिस्टम संसारभरिकै एक किसिमको सामान्यतः यही नै सिस्टम हो, र फाइनल कोर्टबाट फाइनल भर्डिक्ट आएपछि म चाहे निर्दोष होस् दोष होस् त्यो कोर्टलाई मैले शिरोधार्य गर्नुपर्छ र स्वीकार। आवेशमा तपाईँले धकाल्दा मृत्यु भएको मानिसलाई तपाईँले अस्पताल लगिन्छ कि गाडीको डिक्कीमा राखेर लुकाएर पेट्रोल छरेर जलाएर आइन्छ भन्नुहोस्? त्यो त्यो पुलिसले गरेको इन्भेस्टिगेसनको बेसिसमा, पुलिसले गरेको कुरो तपाईँ मान्नुहुन्छ नि? पुलिसले जुन किसिमको अनुसन्धान गरेको छ नि, तपाईँहरूले कति इन्टरभ्यू लिनुभयो होला? होइन, मैले धेरैको अन्तर्वार्ता लिएको छु। पुलिस इज सो क्लियर, किनभने मृत्यु भएको मानिसलाई अस्पताल नलगिकन तपाईँले त पोको पारेर लुकाएर पेट्रोल छरेर मारेर आउनुभयो, जलाएर आउनुभयो क्या? माघ 8 गते मेरो श्रीमतीको लास टिचिङ हस्पिटलमा छ। हाउ क्यान यु से द्याट? होइन, अदालतको निर्णयलाई पुलिसको रिपोर्टलाई तपाईँले मान्नु पऱ्यो नि त, पुलिसले त पक्ष पनि भनेको छ। यो पनि हेर्नुहोस् न, रञ्जन कोइरालाले 8 गते त्यही पुलिसले भनेको छ, गाडीको डिक्कीमा पोको पारेर लुकाएर जलाएर आउनु भएको होइन। माघ 8 गते टिचिङ हस्पिटलको मर्चरीमा उहाँले त सद्गत गर्नलाई निवेदन दिनुभएको छ र गर्नुभएको छ। के हो यो त, म त जेलमा छु, मैले कस्तो पनि के लेख्नुभयो, के बनाउनु भयो, आएन न तपाईँले जलाएर आउनु भएको होइन, पेट्रोल हालेर टेस्टिङ पार्लर तपाईँ जानुभएको होइन। ओके, राइट, नाउ यु कम टु द पोइन्ट। म तपाईँले भन्नुहुन्छ बारम्बार डिआइजी, नाउ आई एम नो मोर दे। यो मेरो साथी सर्कल छ पुलिसमै, मेरो काम गर्ने सङ्गठन, र यस्तो चाहिँ मिसिङ भयो भने रिपोर्ट पऱ्यो भनेपछि हामी सबै खोज्न गयौँ, सबै ठाउँमा खोज्यौँ, एउटा टिम गएको छ त्यहाँ खोज्नलाई, है, नेपालभरि सर्कुलर गराएको छ, कोरी स्वास्नी मान्छेको यस्तो यस्तो होइन, हुलियाको मान्छेको केही भेट्यो भने हेडक्वार्टर्सलाई रिपोर्ट गर्ने भनेर। हामी ककनी गयौँ, नगरकोट गयौँ, दिल्लीसम्म गयौँ, कहाँ गएनौँ, तर म एक्लै गएको छु किनभने मलाई पनि अलिअलि पुलिसिङ गरे हुनाले सी भनेर मैले पनि गएको थिएँ, र जे यो भनेको छ हो गएको हो, तर आइम नट एलोन। त्यो सम्पूर्ण हेटौँडाको त्यतिखेरको को थियो पुलिस अफिसर्स, उसले एउटा सिनियर अफिसर पठाएको छ, यहाँबाट गएको छ, सबैजना गएको छन्। होइन,
तपाईं पनि एउटा सुरक्षा निकायको डीआईजी भएको व्यक्ति र तपाईंको बारेमा जसरी नेपाल प्रहरीले अनुसन्धान गरेर रिपोर्ट सार्वजनिक गर्दाखेरि तपाईं नै दोषी हो भनेर पोस्टरमा भनेको छ नि त रञ्जन जी। त्यही भएर म त आम पुलिसको तपाईँ नै हत्यारा हो भनेर भनेको छ क्या नेपाल प्रहरीको रिपोर्टमा। त्यो जेन्युइन गीता ढकालको हत्या रञ्जन कोइराला गरेको भनेर धेरै प्रमाणहरू दिएको छ। धेरै प्रमाण छन्, मिसिल पढौँ। मैले भने नि माघ 8 गतेसम्म सी वाज अलाइभ, कागत अनुसार उसले जे भनेको छ, मा त्यो हाम्रो जाहिरवाला हुनुहुन्छ उहाँले जे भन्नुभएको छ। त्यस कारण यसमा मलाई त केही पनि थाहा, किनभने माघ 7 गते म पुलिसले पक्रिसकेको थियो। त्यसपछि फर्दर के भयो, यो मिसिल त मैले एक वर्षपछि हेरेर अनि बुझेँ यस्तो के हो भनेर। आइस अब बुवाले आमाको हत्या गरेको हो कि होइन तपाईँ बताउनुहोस् आज। ठ्याक्कै तपाईँ सही कुरा बताउनु। सुरुदेखि नै यही कुरा स्ट्रेस गर्न खोजिरहेको छु, किनभने जस्तो तपाईँले भन्नुहुन्छ जनताले जान्न चाहन्छन् त्यो कुरा मैले पनि बुझेँ। सो यु नो मेरो बुवा चाहिँ इनोसेन्ट हुनुहुन्छ, मैले सुरुमै भनिदिइहालेँ। अनि सुरुमै भन्नुभयो तर मान्छेले पत्याएनन्, जनताले पत्याउँदैन। त्यो दिनको घटनाक्रमको बारे मैले भन्नुपर्दाखेरि तपाईँलाई मिसिल तपाईँले पढ्नुभयो, पुलिसको रिपोर्ट तपाईँले हेर्नुभयो, जिल्लाभित्र के हुन्छ तपाईँको बुवालाई हत्यारा भन्यो, त्यही एभिडेन्स जुन एभिडेन्स चाहिँ मेजर एभिडेन्स हुन जान्थ्यो त्यसलाई नै ट्याम्पर गरेपछि त अभियसली इनोसेन्ट गिल्टी हुन्छ, गिल्टी इनोसेन्ट हुन्छ। घटना कि अर्की प्रतिवादी तारा रेग्मीसँग तपाईँको प्रेम सम्बन्ध रहेकै कारण तपाईँले श्रीमतीको हत्या गर्नुभएको हो कि होइन, ठ्याक्कै त्यो कुरा चाहिँ मलाई बताइदिनु। ओके, अब यो हिजोको सर्वोच्च अदालतको आदेश छ, यो सम्बन्धमा सब ज्युडिस भावनाले कुनै पनि किसिमको प्रभाव पार्ने कुराहरू बोल्नु नबोल्नु भन्ने किसिमको आदेश भावनाले म यो सम्बन्धमा केही पनि बोल्न चाहन्न, किनभने मुद्दाको पार्टी सी इज अल्सो वान पार्टी अफ दिस केस होइन। त्यहाँ सर्वोच्च अदालतको अस्ति हिजोकै प्रेस रिलिजमा आदेश भावनाले यो विषयमा म समय आएपछि बोल्छु, तर अहिले चाहिँ मलाई बोल्न यो चाहिँ सर्वोच्च अदालतको आदेशले बन्देज गरेको छ। होइन, सर्वोच्च अदालतको आदेशले भनेको छ अहिलेको अवस्थामा न्यायालयमाथि कुनै पनि टिका टिप्पणी नगर्नुहोस् भनेर भनेको छ। त्यो पनि छ, प्लस प्रभाव पर्ने कुनै पनि कुरा नगर्नु। तपाईँसँगै तारा पनि जेल जानुभयो, एक वर्षमा जेलमा बसेर निस्किनु भएको हो कि होइन, अनि उहाँको कारणले श्रीमतीको हत्या गर्नु परेको होइन, तपाईँलाई दबाब दिएको होइन ताराजीले, त्यो मैले धेरै पटक भनिसकेँ, आज भनिदिनुहोस् दबाब दिएर ल गीता ढकालको हत्या गर्नुहोस्, मबाट उसलाई चाहिँ टाढा गर्नुहोस् भनेको कारणले तपाईँले गएर श्रीमतीको हत्या गर्नुभयो एज अ ह्युमन बिङ प्रकरणले नेभर। अब अझै पनि म फेरि एकचोटि ऋषिजीलाई म रिमाइन्ड गरौँ, कोर्टमा केस सब ज्युडिस छ, हामी मुद्दा चलिरहेको हुनाले अब यसमा होइन तारा पनि हत्यामा संलग्न छैन, कुनै हालतमा छैन, उनी मलेसिया छिन् त्यतिखेर, त्यही छ नि भन्नुहोस् न। अनि उहाँलाई किन परहरूले समात्यो, एक वर्ष जेलमा राख्यो त, यो त डिजाइन भनेर मैले भनिहालेँ नि, कुनै आधार नभइकन परहरूले जेलमा राख्न सक्छ, आधार निर्णय गर्न सक्छ, शक्तिमा भएको मान्छेले गर्न सक्दो रहेछ। त्यसो तारा पनि निर्दोष भन्ने तपाईँको भनाइ होइन, त्यो त मिसिन तपाईँ भन्नुहोस् न। होइन कस्तो ऋषि मैले भनिहालेँ होइन, इज इट्स अल फ्रेम, इज डिजाइन फेब्रिकेटेड, मैले भन्नै पर्दैन। त्यसो भए तपाईँकै पक्षमा सर्वोच्चले गरेको फैसलामा आमाको मृत्युपछि नाबालक छोराहरूको हेरचाह संरक्षण र शिक्षा दीक्षामा अभिभावक विहीनताको कारण तपाईँलाई रिहा गरियो भनेर भनेको छ। अब छोरो त ठुलो भइसक्यो त, आयुष त ऊ नाबालक हो आयुष। अनि मैले भने तपाईँलाई हरेक हामी त ठुलो हुने बुद्धि पलाउने मौकै पाएनौँ नि, अब बुवा नभएपछि आमा मिसिङ गइसियो, बुवालाई फ्रेम गरेर जेल पठाइयो, त्यसपछि त हामी त बेसहारा भयो नि त, इमेच्योरै भयो क्या ब्रेन चाहिँ, यु नो आई मिन अब अभियसली त्यतिखेरको कुरा पनि मैले हजुरबुवालाई ठिक छ हजुरबुवा उल्टै झन् हामीले पीडा छ हामीलाई अब कसरी के गरेर खोज्न मिल्छ अथवा यो पीडालाई सँगै बाँडेर कसरी गर्न मिल्छ भनेर कुरा राख्दाखेरि पनि हजुरबुवाले
अब होइन कस्तो होइन अब यस्तो यस्तो हो तिमीहरूको यस्तो यस्तो हो भनेर हाम्रै माइन्ड कन्टामिनेट गर्नुभएको थियो त्यतिखेर पनि, त्यति चाहिँ मै भनिदिन्छु तपाईँलाई। बुवा जेल परिसकेपछि हजुरबाले तपाईँलाई के भन्नुभयो त, के सहयोग गर्नुभयो तपाईँलाई नातिलाई? हजुरबाले त सुरुदेखि नै अब मैले भने नि त बुवाले त हामीसँगै होइसन त यो त यस्तो घटनाक्रम त इट डजन्ट मेक एनी सेन्स टु मी, कसरी यस्तो हुन्छ हजुरबुवा प्लिज अब हाम्रो फ्युचरको बारे पनि एकचोटि हेरिदिनु पऱ्यो हजुरले बुझिदिनु पऱ्यो भनेर भन्दाखेरि होइन उहाँले त कुरै गर्न चाहनुहुन्थ्यो नि, किनभने अब उहाँलाई त उहाँलाई नै थाहा होला के हो तथ्य के हो ट्रुथ भन्ने कुरा। अब हाम्रो लाइफमा त उहाँले होइन हाम्रो लाइफमा त उहाँले केही पनि बाहिर आएको कुरा, आमाले तपाईँलाई माया गर्नै पाउनु भएन रे, बुवाले चाहिँ आमासँग भेट्नै जान दिनु भएन रे। होइन नि बुवा त युएनको मिसनमा बाहिर बाहिरै होइन त हामी त आमासँगै बस्यौँ, बुवाको चाहिँ नियन्त्रणमा तपाईँ हुनुहुन्थ्यो अरे, आमासँग तपाईँलाई भेट्न पनि नदिने। होइन नियन्त्रणमा भएको कुरा त मैले भनिहालेँ नि, जुन दिन हामी सँगै थियौँ त्यो दिनकै कुरा, त्यो त्यही आमा हामीसँगै भएको जुन दिन घटना घट्यो भनेर भनिया छ त्यही दिनको हिजोपल्ट मात्र बुवा आउनुभयो चाइनाबाट के, अनि हामी उहाँको नियन्त्रणमा कसरी बस्छौँ? हामी त स्कुल पढ्नु पऱ्यो यहीँ, हामी त उता बुवाको मिसनमा उता बुवा उता बिचसँग कुराकानी गर्नै नदिने, तपाईँलाई टाढा राख्ने काम भयो नि त बुवाले। बुवाको ठाउँमा आमासँगै बस्थ्यौँ हामी, तारा रेग्मीले चाहिँ उहाँलाई भन्नुभयो अरे त्यो सन्तानहरूलाई पनि छुटा भनेर भन्नुभयो रेको कुरा त अब के गर्ने र त्यस्तो रेको कुरा त। रञ्जनजी तारा रेग्मीसँग तपाईँको सम्बन्ध के थियो? मैले अघि भने ठ्याक्कै भन्नुहोस्। होइन सुप्रिम कोर्टमा सब जुडिस भयो हुनाले यो सम्बन्धमा म समय आएपछि ऋषिजीलाई सबैभन्दा पहिला, तपाईँको प्रेमिका त हो नि, मैले भने ऋषिजी यो आदेश छ मैले बोल्नु मिल्दैन अहिले। तपाईँ र प्रधान न्यायाधीश चोलिन्द्र शमशेर जबहरा सम्बन्धको बारेमा चर्चा हुने गरेको छ, वास्तविकता के हो? यसरी यस्तो ठुलो गलत फेहमी होइन बाहिर आएको कुरा तपाईँले भन्नु, मैले भने त्यही ऋषिजीलाई मैले भन्नु पर्यो, यो एउटा पराकाष्ठा हुन्छ कि अलिकति पनि सत्यको नजिक पुग्नुपर्छ मान्छे, यो कुनै ठुलो जनक्रान्ति जन आन्दोलन भएको छ र भने के सर्वोच्च अदालतको जस्तो सम्मानित संस्था भोलि तपाईँ अन्याय पऱ्यो भने कहाँ जानुहुन्छ? जसले यी मान्छे बोलेका छन् कहाँ जान्छन्? के काम गर्न कुनै के गर्ने नदिने एउटा मान्छेले त्यो के सिस्टम हल्लाइदिने गणतन्त्रलाई असफल बनाउने सानो प्रयास यतैबाट हुन्छ कि भन्ठान् नि, हामी पनि लडाएको छ, हामीले गोली खाएको छ हेर्नुहोस् यहाँ गोली खाएको छ होइन, यस्तो कुराहरू यस्तो मान्छेहरूलाई त कानुन बमोजिम संविधान बमोजिम त सिस्टमले पनि केही चिज वर्न गर्नुपर्ने जस्तो लाग्छ मलाई। एउटा मान्छे मुद्दा हार्छ ह्यु एन्ड क्राई यस्तो गराउँछ कि भोलि कसरी एउटा अरू यहाँ त एउटा मान्छेको कुरा छैन नि, यहाँ त तपाईँ र प्रधान न्यायाधीश चोलिन्द्र जबहराको बिचमा तास खेल्ने साथी भएकोले सजाय माफी दिएको भन्ने आरोप छ नि त, त्यही त भन्दैछु मैले यस्तो सत्य हो कि ल, जसले यो कुरा भन्यो त्यो अनुसन्धान गरेर गर्नै पर्छ सो द्याट भोलिदेखि कुनै पनि यस्तो एलिगेसन्सहरू बेसलेस यस्तो बेसलेस एलिगेसन लगाउने त्यो सम्मानित पदमा त्यो सम्मानित संस्थाको व्यक्तित्वलाई सत्य हो कि असत्य त्यो पनि जात्नुपर्छ होइन, त्यस कारण यसमा मेरो इन्भेस्टिगेसन हुन होस् भन्ने चाहना छ, सायद तपाईँहरू सबैको नै होला, सत्य आउनुपर्छ आउनुपर्छ बाहिर। तर तपाईँले रिहा हुनको लागि ठुलो धनराशि खर्च गर्नु पऱ्यो नि त, करोडौँ रुपियाँ लेनदेन भएर आर्थिक रूपमा, मेरो बच्चाहरू अलिक आर्थिक समस्या भएर सस्तो स्कुलमा कलेजमा पढ्छन् है, म जेलमा मलाई खाना खान साँच्चै भनियो भने समस्या पर्थ्यो अनि यस्तो यस्तो यत्रो ठुलो आरोप लगाउनुभन्दा अगाडि केही प्रमाण त चाहिन्छ होला नि त होइन, यस्तो प्रमाण के अरे बिनाको तथ्य बिनाको आरोप लगाउने मानिसलाई मेरो विचारमा अब अनुसन्धान गरेर। अनि तपाईँको प्रधान न्यायाधीशसँगको सम्बन्ध के त? म एउटा नागरिक होइन, अब मैले
भन्दाखेरि सम्मानित संस्थाको सम्मानित व्यक्तित्व मेरो हैसियत भन्दा अहिलेको हैसियत भन्दा धेरै कहाँ कहाँ मैले कल्पना गर्न सक्ने व्यक्तित्वको म न साथी न म कुनै अब जुवा तास भन्ने त कल्पना भन्दा बाहिर गएर म लाइफमा आफै पनि खेलेन अब त्यो त्यो व्यक्तित्वसँग मेरो कुनै त्यसरी यु नो नजिकपन हुनुपर्ने चिन्जान हुनुपर्ने कुनै केही आधार छ तपाईँ जेलबाट आज जसरी निस्केर आउनु भएको छ रिहा भएर ऋषिजी तपाईँ जस्तो मान्छे धेरै जेलमा सडिरहेका छन् छैन छन् छन् राइट तर मेरै दिन फैसला भएको दिन अरू तिनजनाको पनि ज्यान मुद्दा थियो दुईजनाले सफाई पाए एकजनाको 15 वर्ष भयो कि मेरै दिन फैसला भएको थियो दुईजना भाइहरूको उहाँहरू जानुभयो त्यस कारण सफाई अथवा सजाय त्यो अदालती प्रक्रिया हो न्यायको एउटा सिस्टमको एउटा प्रक्रिया भावनाले त्यही भन्दैछु तपाईँले मेरै बारेमा जुन किसिमले प्रोपगान्डा गरिया छ त्यसको पछाडिको रहस्य त ऋषिजीले जति पत्ता लगाउनु कसले सक्ला आयुष बुवा 8.5 वर्ष जेल बस्दाखेरि तपाईँको जीवन कसरी बित्यो कसरी पढ्नु विगतको 8 वर्ष त हामीलाई धेरै नै एकदमै पीडा भयो हामीले हजुरबालाई पनि गएर बिचबिचमा तपाईँले हजुरबालाई भेट्नुभयो अब भेट्ने प्रयास त गऱ्यौँ हामीले तर हजुरबालाई भेट्न चाहनु भएन हरिराम ढकालले चाहनु भएन किन आफ्नो नातिलाई हजुरबाले किन भेट्नु भएन के कारण मैले भने नि उहाँले अब यत्रो पीडा दिन खोज्नु भएको रहेछ अहिले पनि त्यहीँ हामीलाई हाम्रो फ्युचरको वास्ते नगरिकन यत्रो यहीँ पीडा दिनको लागि भनेर दौडिराख्नु भएको रहेछ उहाँले के गर्नु खोज्नुभयो अब भगवान् जाने भगवान्ले हेरिरह होला माथिबाट अब म चाहिँ त्यही भन्न चाहन्छु अरू जसले भिक्टिम प्ले गरे पनि सबैजना मान्छेले त के बुझ्नु तपाईँको आमाको हत्या बुवाले गरे कि हजुरबाले गरे मेरो आमा मिसिङ जानुभयो मैले त्यहाँ पुलिसमा गएर मैले आफ्नो जवानी दिएँ सबै त्यहाँ पेपरमा जान्छ भनियो त्यही अनुसारले त्यहाँ अनुसन्धान हुन्छ भनेर त्यहाँ कसरी प्रक्रिया के हुन्छ भनेर चाहिँ गर्ने क्रममा अब मलाई त लाग्छ यो सिस्टममै काहीँ न काहीँ फल्ट भएकै कारणले आज यस्तो भोग्नु पर्यो हामीले के तपाईँ सुरक्षा निकायमा लामो समय काम गरेको व्यक्तिले श्रीमतीको हत्या गर्दा तपाईँलाई हिंसाबोध भएको छैन पछुतो लागेको छैन होइन यो कुराको क्लियर गर्नुपर्छ क्या जनतालाई क्लियर गर्दैछ त्यो जे आरोप लगाएको छ त्यो मिथ्या हो षड्यन्त्र भएको छैन तपाईँलाई त्यो मिथ्या हो षड्यन्त्र हो र मेरो विरुद्ध अहिले तपाईँ हेर्नुहोस् न जे किसिमले एक्टिभिस्टहरूले गरिरहेछन् त्यसबाट बुझ्नुहोस् न कत्रो प्रेसर क्रिएट गर्न सक्ने शक्ति रहेछ त्यो सुप्रिम कोर्टलाई च्यालेन्ज गर्न सक्ने शक्ति के हो त्यो को हो त्यो म त केही पनि होइन होइन एउटा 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 इमेज बनाइदिएछ एउटा प्रोपगान्डा फैलाइदिएछ सारा जनतालाई भ्रम फैलाइदिएछ रञ्जन कोइराला भनेको श्रीमतीको हत्यारा हो भनिदिएछ अब ऋषि तपाईँ सोधिहाल्नुभयो होइन 5 वर्ष मैले आध्यात्मिक यता साधनातिर लागे हुनाले यो कुराहरू सत्य कहिले लुक्दैन यो जन्ममा नलुके पनि अर्को जन्म पनि आउला 8 वर्षमा नभए 9 वर्षमा आउला 10 वर्षमा आउला त्यस कारण त्यो सम्पूर्ण होइन यो नागरिक आदरणीय नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई यो सत्य पनि समय आइहाल्छ उहाँहरूले सत्य कुनै न कुनै बेला कुनै न कुनै रूपमा बाहिर आउँछ र यो मान्छेलाई त यस्तो अन्याय भएको रहेछ भने बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई अब मानवता कार्यालयले कारणसहित चाहिँ फैसला त्रुटिपूर्ण भएको निष्कर्ष निकालेको छ तपाईँले तारा रेग्मीको सहयोगमा आफ्नी पत्नी गीतालाई मारेको भनेर अदालतले स्वीकार गरेको छ यो कुरा तपाईँ मान्नुहुन्छ मान्नुहुन्न त्यो वादी पक्ष हो विपक्षी हो उसले आरोप लगाउँछ अब कोर्टको भर्डिक्ट आउँछ होइन आउला आइहाल्छ स्योरली त्यहाँ अझै पनि फेरि भन्छु ऋषिजी यो सब ज्युडिस भन्नाले अदालतमा मुद्दा चलिरहेको विषय हुनाले म यसमा कमेन्ट गर्न चाहन्न होइन त्यति मलाई जानकारी पनि छैन कानुनको फेरि त्यहाँ मैले जान्ने कुरा भनिहालेँ मैले एउटै जान्दैछु कि आई डिड नट डु एनिथिङ रङ इट इज अल फ्रेम द्याट्स इट
कानुनी प्रक्रिया के छ मलाई मुलुक ऐनको 188 प्रयोग गरेर कम सजाय गर्ने फैसला तोटिमै गलत छ। हत्यापूर्व पनि पत्नी गीता ढाकालाई मानसिक शारीरिक यातना दिँदै आएको सही हो, त्यो उहाँहरूको आरोप हो। छोरा यही छ, अरू पनि छन्, थुप्रै छन् होइन। मेरो बानी बेहोरा प्रकृति कस्तो छ सबैलाई थाहा छ, त्यो आरोप हो, त्यो गलत आरोप हो, त्यसमा कुनै सत्यता छैन। मैले भने तपाईँलाई समय आएपछि सत्य बाहिर आउँछ। तारा रेग्मीको सल्लाह र सहयोगमा तपाईँले मारेर लास जलाएको हो, कन्सपिरेटरहरूको त्यो षड्यन्त्र यो हो, उनीहरूको आरोप हो। मैले भनिसकेँ त्यो गलत हो, बेसलेस छ, फ्याक्ट विहीन छ, त्यस कारण त्यसमा कुनै सत्यता छैन। तपाईँको प्रेमिका तारा रेग्मीको सल्लाहमा मारेर लास जलाएर भौतिक अस्तित्व समेत निमिट्यान्न पार्ने गरी योजना मुताबिक लास दबाउन तपाईँ लाग्नुभएको थिएन। भन्नुहोस्, एकपछि अर्को योजनाबद्ध अपराधिक कार्य गरेको देखिन्छ उनीहरूको निवेदनमा, त्यो सबै कुरा छ। त्यो त विपक्षीहरूको, माघ 8 गते त उहाँले जायरवालाले सद्गत गर्नुभएको छ भने फर्स्ट साइटमै प्राइमा फेसी नै गलत छ, षड्यन्त्रपूर्वक पूर्ण छ भन्ने त प्रमाणित छ। षड्यन्त्रपूर्वक छ भने तपाईँले भन्नुभयो, तर देखिन्छ है, तपाईँले हत्या नै गरेको देखिन्छ। कहाँ देखि, खोइ कोही छ साक्षी प्रमाण? एकजना मान्छे कुखुरा मार्दा तपाईँले देख्नुहुन्छ भने, म त डिआइजी, मेरो अगाडि एउटा गाडी हो त, सरी टु से, त्यो कुनै मैले अहमता होइन, राज्यले त्यतिखेरको सिक्युरिटी हेरेर दिएको, म एक्लै हिँड्नु पनि पाउँदैन विभागीय आदेश अनुसार, मसँग सिक्युरिटी हुनैपर्छ, भएन भने मैले विभागीय कारवाही सहनुपर्छ। म एक्लै कहाँ हुन्छु, म एक्लै हुने त अवस्थै छैन। तपाईँ पहिलोपटक लास जलाएर आउनुभयो, त्यसपछि तपाईँलाई शङ्का लाग्यो त्यहाँ जलेको छ कि छैन, केही प्रमाणहरू देखिन्छ कि नष्ट भयो कि भएन भने, दोस्रोपटक जाँदै तपाईँ पक्राउ पर्नुभयो नि त। अब ऋषिजी, अब कति रुने, धेरै रुएँ म, धेरै वेदना सहेँ। अब यही कुरामा एउटा भनौँ, मेरो 2-3 कुकुर थियो घरमा, ती त जनावर हुन्, तिनीसँग त्यत्रो दुश्मनी सार्नुभन्द जरुरी थिएन। 5 दिनपछि खबर पाएँ, त्यो कुकुरहरू पानी र त्यो खाना खान नपाएर मरेछन् खोरमै। मैले सोचेँ ठिकै छ, मलाई जे गरे पनि ती जनावरलाई किन यत्रो पीडा दिए होला, त्यस्तो अमानवीय किन गरे होला भन्ठाने होइन। त्यस कारण फियर इन्भेस्टिगेसन भइदिएको भए धेरै कुराहरू रिभिल हुन्थ्यो होला। अब म त केही पनि बाँकी छैन मेरो त, होइन, म अब मौका पाएँ भने म प्रभुको शरणमा गएर राम राम गर्ने हो, त्यो पाएँ जहाँ गए पनि मलाई खासै फरक छैन। हेर्नुहोस्, यत्रो विधि गर्नुपर्ने म त केही पनि देख्दिनँ। हेर्नुहोस्, मलाई जहाँ गए पनि मैले गर्ने यही हो, होइन। अब मलाई यो मौका पनि मिल्यो धेरै मान्छेहरूको यो कारणले, मलाई खासै कुनै भौतिक जीवन या योसँग खासै ऊ होइन। अब उहाँले सोध्नुभयो होला, यसले आएपछि ल यस्तो के गर्ला भनेर, मलाई न उहाँसँग रिस छ, न द्वेष छ, केही पनि छैन। प्रभुले जे दिनुभएको छ बुद्धि मलाई, उहाँलाई सबैलाई, भगवान्प्रति तपाईँको आस्था र सम्मान पनि छ। मेरो कुरा के भन्दाखेरि, बोल्ने हैसियतै छैन, कसरी बोल्ने हैसियत छैन, होइन। सुन्नुहोस् न, हामी कसैले अभि तपाईँले मरेको भन्दै प्रथम दृष्टि नै गलत छ नि त, त्यो कुरा तपाईँले किन भन्न तयार नहुने? पहिले कसरी बोल्नु मिल्छ होला र के अरे ऋषिजी, हरेक कोर्ट भर्डिक्टलाई हामीले सम्मान गर्नुपर्छ एज अ सिटिजन अफ द कन्ट्री। मलाई यहाँ फाँसीको सजाय भएर, मलाई अस्ति नै फाँसी लगाइदिए भए, म तपाईँलाई एउटा सुन, अमेरिकामा एउटा केस स्टडी भएको थियो, एउटा मान्छेलाई सजाय दिएर फाँसी लगाउँछ अनि गाड्छ, 10 वर्षपछि ऊ निर्दोष प्रमाणित हुन्छ अदालतबाट। अनि त्यतिखेरको मान्य न्यायाधीशज्यूले अमेरिका कोर्टको, त्यो मान्छेलाई यहाँ अदालतमा उपस्थित गराउनु भन्नुहुन्छ। अनि उहाँले भन्छ, त्यो त यो रनर यस्तो भइसक्यो, मलाई थाहा छ, त्यही जे छ स्केलेटन हड्डी त्यो लिएर आऊ। त्यसरी उहाँले आफ्नो कुर्सीको पछाडि राख्नु लगाउनुहुन्छ भन्नुहुन्छ, यो यही झुन्नाउनु सो द्याट भोलि कुनै एउटा निर्दोष झुन्डिएर यसरी हड्डीमा परिवर्तन हुन नपरोस् भनेर। त्यस कारण अब यो बडा सिस्टमेटिक, जब इल म्यानर्ड इल विस कुराहरू हुन्छ, एउटा मान्छे बोल्नै सक्दैन, म केही पनि होइन, म एकदम होइन रञ्जनजी, तपाईँले केही पनि होइन भन्न सक्नुहुन्न क्या, किनभने पदी हैसियतले प्राप्त गर्ने पेट्रोल अस्वाभाविक रूपमा परिणाम किनेर राखेको घरमा गीता ढकाल बाहेक कोही नहुने प्रबन्ध मिलाएर मारेको, मारेपछि मकनपुरको
ठाउँमा लगेर तपाईँले जलाएको घटनाहरू त इतिवृत्तान्त सबैलाई थाहा छ। त्यो त उहाँहरूले बनाउनु भएको हो नि त, भनेको हो नि त। उहाँहरू बाहेक कोही मान्छेले यो चिज देखाएको छ? कसैले भनेको छ उहाँकै मिसिल मकानको मेतनाङमा लगेर तपाईँले जलाएको होइन? ऋषिजी कतिचोटि भन्नुभयो होइन, अब माघ 8 गते त हरिरामजीले उहाँ लास सद्गत गर्नलाई शनाखत गर्नुभएको छ। मलाई त्यो पनि त मैले मिसिल हेरेर थाहा पाएँ, त्यो त त्यो पनि मलाई थाहा जानकारी छैन, त्यो त कागज पढेर थाहा पाएँ, म त जेलमै थिएँ। होइन यस्तो सङ्गीन अपराधमा तपाईँ त अपराधी छरिनुहुन्छ? मैले भने नि मलाई फाँसी लगाइदियो भने म झुन्डिनुपर्छ, म चाहे दोषी होस् चाहे निर्दोष होस्, सिस्टमले होइन एउटा जुडिसियरीले सम्मानित अदालतबाट जे फैसला हुन्छ हामी सबैले मान्नुपर्छ, म पनि मान्छु होइन। यति मौका पाएछु मैले, एटलिस्ट तपाईँलाई मैले आफ्नो कुरा भन्ने यो मौकामा भन्दाखेरि मैले त्यो 20 वर्ष होइन यहाँ फाँसी भएर मलाई लगाइदिए भए सल हामी सबैले मान्नुपर्छ, सधैँ न्याय हुन्छ या अन्याय हुन्छ भन्ने होइन। अब कसरी क्रिएट गरेको छ मोस्ट अफ द केसेस त्यसमा डिपेन्ड, किनभने मैले पनि अलिअलि त जानेको छु होइन यो पुलिसले कसरी इन्भेस्टिगेसन गर्छ, तपाईँहरू देखाए पनि छु, आफूले आफ्नो ठाउँमा बस्दाखेरि यस्तो नगर भन्ने भने पनि छु। अघि तपाईँले वेदनाको पीडाको कुरा गर्नुभयो ऋषि, मलाई अलाउ मी 1 मिनट, म त हनुमानडगामा डिएसपी थिएँ अनि एउटा कोठा टर्चर रुम रहेछ, मैले डिएसपी त कमान्डर होइन मभन्दा माथि हुनुहुन्थ्यो, उहाँहरूलाई सर यस्तो त नराखौँ टर्चर रुम हो त कसरी राख्ने रहेछ सर यो त यस्तो हो तपाईँले भनेको कुरा ठिक हो यस्तो भन्नुहोस् त्यसलाई चाहिँ लक्षक लगायो। कालान्तरमा 15 वर्षपछि म त्यही रुममा मलाई लगियो त्यही टर्चर रुममा, मैले भने यस यो विधिको खेल हो ठिक, मेरो प्रारब्ध हो, म त्यही रुममा थिएँ राखेको थियो त्यही टर्चर रुममा। तपाईँलाई पनि टर्चर दियो? अब टर्चर रुममा मलाई लगियो अनि तपाईँले सबै कुरा बताउनुभयो कि त ढकाललाई कसरी हत्या गरेँ भनेर? बताउने भन्दा पनि लेखियो बनाइयो। तपाईँले केही पनि बोल्नु भएन? म त हार्टको पेसेन्ट, करिब 1 दिनपछि मलाई आइसियुमा भर्ना थियो, आइसियुमा पुलिसले लगेको थियो 1 दिन जतिपछि टर्चर रुमबाट निकालेर, अनि त्यो तपाईँले बयान भन्नुभयो आइसियुमा भएको मान्छेको बयान त सायद लिन्न नहोला पुलिसले कहीँ पनि सारा दुनियाँमा, मेरो बयानको मिति चाहिँ त्यही मितिमा राखिया रहेछ कि। अब यसमा लङ स्टोरी छ ऋषिजी, समयले प्रारब्धले साथ दियो भने त्यो सत्य बाहिर आउला कुनै दिन। आइस बुबा रिया भइसकेपछि तारा रेग्मी लिन जानुभयो नि त अदालतमा, किन? मैले भने नि यो सब जुडिस छ, यो विषयमा अदालतको आदेश जुन दिन क्लियर हुन्छ त्यो दिन म तपाईँलाई सबै चिज भन्छु अझै फर्दर, किनभने यो केसको बारेमा मलाई बोल्ने अधिकार छैन अहिले सब जुडिस। आइस बुवाको बारेमा तपाईँको भनाइ के छ? तपाईँ के भन्न चाहनुहुन्छ नेपाली जनतालाई? बाबाले त सानैदेखि मलाई जति थाहा छ म आज ट्रुथ भन्न आएको छु यहाँ, त्यही पनि तपाईँले दिनुभएको छ यो अवसर, एकदम थ्याङ्क यू त्यसको लागि। र मलाई मेरो भाइलाई र आमालाई बाबाले पहिलेदेखि माया बाहेक अरू केही मैले महसुससम्म पनि हुन दिएन मेरो बुवाले। अब यत्रो 8 वर्ष त म उहाँ बिना बाँच्नु पऱ्यो थियो, 8 वर्ष त फर्केर आउँदैन, अब पनि उहाँलाई यत्रो के अरे हाम्रै एभिडेन्सले हेरेर पनि के अरे सफाइ उहाँले पाउनु भएन, त्यो त एकदमै पार्सियल जस्टिस मात्र हो जस्तो मलाई लागिरहेको छ, पार्सियल जस्टिस हो, इट्स नट जस्टिस, हामीले अहिलेसम्म जस्टिस पाएको छैनौँ, त्यसको लागि हामी अहिलेसम्म लडाइँ गरिरहेको छौँ। अब न्याय नै कुरा गर्नुहुन्छ भने हजुरबुवा न्यायको पक्षमा हुनुहुन्छ भने त यत्रो 8 वर्ष हामीले जुन अन्याय भोग्यौँ ती दिन जेलसम्म चाहिँ उहाँले किन चुप लगाएर बस्नुभयो त भन्ने मेरो सवाल छ उहाँलाई र जनतालाई पनि त्यही कुरा एकचोटि एनालाइज गर्ने भन्ने कुरा चाहिँ मेरो त्यो छ। आयुष तर तपाईँ आमालाई पनि त्यत्तिकै माया गर्ने, बुवालाई पनि त्यत्तिकै माया गर्ने मान्छे, न्यायालय भनिसकेको छ तपाईँको बुवा हत्यारा हो भनेर, तपाईँले हत्यारालाई साथ दिनुभयो, हजुरबालाई किन साथ दिनु भएन त, के कारणले? मैले मेरो बुवा हत्यारा हो भनेर
अदालतले भनिसक्यो नि तपाईँ उहाँ हत्यारा भनेर दुवै अदालतले भन्यो जिल्लाले पनि पुरानो अदालतले भनिसक्यो मैले कुरा गरेँ त्यो सिस्टम 20 वर्ष कैद नै सुनाएको हो नि त मेरो इन्डिभिजुअली मेरो के छ भन्ने कुरा त मेरो त्यही छ सबै अब त्यसलाई कन्सिडर गरियो गरिएन त्यो माथि सिस्टमको कुरा हो त्यो सिस्टमले जसरी गर्छ त्यो मेरो बुवाले पनि भन्छ हामीले मान्नै पर्ने कुरा हो अब जहाँसम्म रहन्छ तपाईँले आमालाई साथ दिनु भएन बुवाको पछाडि तपाईँ लाग्नुभयो बाहिर त्यही चर्चा छ छोराले त आमालाई माया गर्नु पर्यो मैले त हजुर बुवालाई बेला ठिक छ हामी मिलेर हेर्छौँ हजुरबुवा हाम्रो त पीडा भयो यत्रो आमालाई मिलेर खोजौँ अब कहाँ गइसकेछ के भएछ भनेर त्यत्रो रुवावासी गरेर गर्दछ त पनि होइन तिमीहरू अब बुवाजुल जानुभयो आमाको क्रिया गर्नुपर्छ अब क्रिया गर्नु बस भनेर भन्नुहुन्छ क्या फैसलाको सजाय घटाउन प्रयोग गरेको मुलुक एन 188 अहिले खारेज भइसकेको कानुनी व्यवस्था हो यही व्यवस्था पनि भवितव्यमा घटेको घटना हो कि भन्ने अवस्थामा प्रयोग हुन्थ्यो तर यो योजनाबद्ध हत्या हो कोइरालाको हकमा उक्त कानुनी अवस्था कतैबाट देखिन्न तपाईँले मारेकै हो भन्ने कुरा अदालतले स्पष्ट रूपमा भनेको छ जिल्ला अदालतले त्यसपछि अदालतमा आफ्नो कसुर स्वीकार गर्नेलाई मात्र सजाय घटाइन्छ तपाईँले त स्वीकार्नु भएको छैन अनि कसरी तपाईँको चाहिँ सजाय छुट भयो ऋषिजी सजाय घट्ने या बढ्ने भन्दा पनि किन तपाईँले त स्वीकार्नु भएको छैन त मैले मारेको भनेर तपाईँले भन्नुभएको छैन नि छैन अनि तपाईँले आज छुट भयो त के कारणले छुट भयो त मैले भने नि बताउनुहोस् जेल जाने आदेश भयो जेल गएँ ल यति गते निस्किने आदेश भने म निस्केँ मैले यसमा सम्मानित अदालतको आदेश मैले कार्यान्वयन गर्ने मेरो दायित्व कर्तव्य एज अ सिटिजन एज अ क्लाइन्ट वाट एभर त्यहाँ लेखाएको छ त्यस कारण यसमा मेरो खासै भने भने ऋषि तपाईँहरूले मलाई डेथ पेनाल्टी रहेछ यो देशमा रहेछ र दिएको भए पनि मैले केही बोल्ने अवस्था थिएन चाहे म दोषी हुँ चाहे निर्दोष हुँ हामी सबैले मान्नुपर्छ यो स्पर्श सोद्धाखेरि तपाईँ नरिसाउनु होला होइन बाहिर आएको कुरा अदालतले भनेको कुरा भनिरहेको छु म तपाईँले आफ्नो पत्नी गीतालाई जघन्य अपराध गरेर मारेको प्रमाणहरू बाहिर आयो हजुर ऋषिजीले धेरै पटक भन्नुभयो एक्चुअली मिसिल सायद मतलब इन्भेस्टिगेसन कसरी गराएको छ हेरे हुन्छ यो कुराहरू जाहेरवालाले मात्रै भन्नुभएको छ है मैले जहाँसम्म थाहा छ उहाँको कुरामा म गर्न सक्छु के अरे कोर्टको कुरामा मेरो कमेन्ट होइन मैले पुलिसको कुरामा कमेन्ट गराएको छु मैले अघि पनि भने उहाँकै आफ्नो एकदम नजिकको रिश्तेदार एउटा हाई पोजिसनमा हुनुहुन्थ्यो त्यो सबभन्दा ठुलो भाइटल यो हो अब पनि के गर्नुहुन्छ भने अब के गर्ने शक्तिमा भएको मान्छेले गर्नै सक्छ त्यो सत्य हो तर रियालिटी त्यो नै हो होइन तर पनि त तपाईँलाई थाहा छ अदालतले एउटा निर्णय गरिसकेको छ जिल्ला र पुनर्वेदन अदालतले तपाईँले सर्वोच्चले पो मिना अहिले गर्यो होइन तपाईँलाई रिहा गर्यो तर तपाईँले श्रीमतीको हत्या गरेर प्रमाणहरू सबै लुकायो कुरा त बाहिर आइसकेको छ होइन त्यो कुरामा तपाईँले स्वीकार्नुपर्छ किनभने त्यो कुरा तपाईँले आज मान्नै पर्छ मेरो आग्रह छ होइन आग्रह रञ्जनजी होइन कसरी गीता ढकालको मैले हत्या गरेको र सबै प्रमाणहरू नष्ट गरेको भनेर तपाईँ भन्न सक्नुहुन्छ अघि भर्खरै ऋषिजीले भन्नुभयो अदालतमै मेरो मैले होइन भन्ने सबै बयान त्यही छ भन्नुभयो पुलिसमा बयान भनेर बेला म आइसियुमा थिएँ आइसियुमा भए मान्छेको कसरी बयान लिन्छ र यो जे कुराहरू त्यहाँ आएको छ नि यो सिर्फ हरिराम ढकालजीको आरोप हो त्यही आरोप कन्टिन्यू भएको छ अहिलेसम्म मलाई म हाभ नो आइडिया कहिलेसम्म कन्टिन्यू हुन्छ तर धेरै लामो समय नहोला जस्तो लाग्छ किनभने असत्य हो त्यो यो कुराहरू त पुलिसको इन्भेस्टिगेसन कस्तो हुन्छ भन्ने कुरा मैले तपाईँलाई भनिराख्नै पर्दैन अब यसमा मैले अघि भने किडनी र युटेरस बरामद भयो भन्नुभयो ऋषिजीले अनि त्यो रोनासमा चेक गर्नु पठाए त्यो टेस्टै नगरिकन रिपोर्ट दियो होइन अब त्यो किडनी युटेरस लगायतको कुराहरू टिचिङ हस्पिटलमा भएको लास्टको झिकिया हो कि त्यहाँ यिनीहरूले भने जस्तो त्यो टिस्टिङ कता हो त्यो भएको झिकिया हो सो यसरी मैले भने ऋषिजी म केही पनि होइन एउटा सिस्टमको अगाडि म एउटा सामान्य मानिस हुँ तर यस्तो अरूलाई नपरोस् प्लिज
मेरो पछाडि त्यो तिनवटा कुकुर मारियो खोरमा खान नदिएर त्यसँग के रिस थियो जनावर भए पनि र मान्छेको त कुरै छोड्दियो धेरै मान्छेको जीवन हुन्छ रञ्जनजी ऋषिजी यो जीवनमा अपराध गरिसकेपछि त्यसलाई आत्मसात गर्ने स्वीकार्ने काम गर्नुपर्छ नेभ मैले अदालत भने सबै तपाईँले भन्नु होइन अदालतले भनिसकेका छ धेरै प्रमाणहरू बाहिर आइसकेको छ तपाईँले गीताको हत्या गरे भनेर तपाईँले अहिले आएर अस्वीकार गरे हुन्छ र भनेर तपाईँ त 8.5 वर्ष जेल बसेर होइन अहिले अस्वीकार होइन राइट फ्रम द बिगिनिङ मैले कहिले पनि एक्सेप्टै गरेको छैन अनि अदालतले तपाईँलाई त्यसै जेल हाल्यो त होइन होइन म अदालत 20 वर्ष सर्वोच्च कैद गरेँ त अदालत कमेन्ट गर्न चाहन्न म होइन तर कुनै प्रमाण बिना अदालतले तपाईँलाई जेल हाल्छ रञ्जन कोइरालाजी अब त्यसमा म कमेन्ट गर्न चाहन्न मैले भने नि एज अ सिटिजन मेरो दायित्व तपाईँ देशमा कानुन राज्यको पक्षमा लडेको मान्छे हो अफकोर्स अहिले पनि न्यायको पक्षमा लडेको मान्छे हो मेरो एउटा जीवन केही पनि होइन ऋषिजी तर यो जे सिस्टम छ देश छ त्यो कसैले यसमा केही प्ले गर्नु खोजेको छ बुझ्नुहोस् र अब अहिले म अलिकति अरूले हत्या गरेँ भने तपाईँले त पाता कसेर जेल हाल्नुपर्ने मान्छे तपाईँले आफै हत्या गर्नु अहिलेसम्म मेरो ट्र्याक रेकर्ड एउटा देख्नु भएको छ कहीँ एउटा डिआइजीले आफ्नो श्रीमतीलाई मारेर हत्या गरेर जुन किसिम लास चलाएको टुक्रा टुक्रा पारेको मैले कहीँ पनि देखाएको छु त्यो त पहिलो घटना हो नो नो गलत आरोप हो समय आएपछि त्यसको सत्य रिभिल हुन्छ बाहिर आउँछ गलत आरोप हो यो कुनै न कुनै बेला प्रमाणित हुन्छ मलाई यसमा खासै छैन विपक्षले भन्यो दुईजना झगडा परेछ एउटा पक्षले एउटा कुरा भन्यो अर्को पक्षले अर्को कुरा भनेको छ होइन एउटा पक्ष बडा शक्तिशाली छ अर्को पक्ष त्यति शक्ति छैन त्यो शक्तिशालीको पछाडि उसले गेम खेल्यो मलाई एउटा कुरा भन्नुहोस् न यत्रो एउटा सामान्य ना मान्छेको मुद्दामा यत्रो युएन क्राइ हुनु पछाडि हुनुको पछाडि वाट इज द मिस्ट्री के यो राष्ट्रिय इस्यु हो र के एकदम ठुलो जनजीविकाको सवाल जनताको सवाल कुनै ठुलो कुरा हो र होइन नि तर एउटा पक्ष यसरी प्रस्तुत भएको छ कि जहाँ जनतालाई एउटा एक किसिमको म्यासेज दिएर ब्रेन वास गर्छ तपाईँलाई प्रभावमा पार्ने त तारा रेग्मी रहनु भयो नि त तारालेमीको कारणले तपाईँ प्रभाव पर्नु हो किनभने तपाईँको प्रेम सबै गलत आरोप हो तपाईँ जसरी पनि श्रीमतीसँग सम्बन्ध विच्छेद गर्न चाहनुहुन्थ्यो त्यो ठुलो कुरो भयो अनि मान्छे मार्नुपर्छ सम्बन्ध विच्छेद गर्नलाई अहिलेसम्म सम्बन्ध विच्छेद गर्ने सबै मान्छे मारेछन् मरेछन् बरु सम्बन्ध विच्छेद गर्नु साथ उसलाई मारेर फालिदेऊ अब त्यस्तो पनि कल्पनाभन्दा बाहिरको कुरा एटलिस्ट हामी जतिको अलिकति पढे लेखे मान्छेले कसरी सोध्छ सडाको लागि च्याप्टर क्लोज अलिक च्याप्टर क्लोज हुन्छ कि हुँदैन भन्ने म यतिको पढे लेखेको मान्छेले बुझ्थिनँ होला र बुझ्थ्यो होला नि सम्बन्ध विच्छेद जस्तो सजिलोसँगले ल्याएको कुरा भयो नि त यो हत्या त अलिकति दमवाला आरोप लगाएको भयो नै स्वीकार छ नि त मेरो रञ्जन कोइरालासँग सुन्नुहोस् न मैले भने अब सब जुडिस भावनाले यसो फर्दरमा बोल्दिनँ होइन किनभने मलाई कोर्टको आदेश मैले मान्नुपर्छ सुप्रिम कोर्टको तर जे भनेको छ नि अलिकति दमदार आरोप लगाएको भए पनि ठिक हुन्थ्यो तर म आम टर्न इन्टु एस मेरो केही पनि एउटा सपनाहरू थियो समाज सङ्गठनलाई के गीतालाई पन्छाउनको लागि तपाईँले हत्या गरेको होइन पन्छाउनलाई यो कुनै 15 औं अथवा शताब्दी होइन नि ऋषिजी यत्रो लिगल प्रोभिजन्सहरू छ मन परेन छुट्टै बसी भइहाल्यो त्यो पनि कल्पनाभन्दा बाहिरको यति हामी जतिको मान्छेले अलिकति दुई अक्षर पढेको मान्छेले सोध्नु पनि सक्दैन कि तर कसैलाई केही सोच्न नसक्ने काम तपाईँले गर्नुभयो गरेन मैले म सोध्नै नसोची त मान्छेले कसरी काम गर्छ कुनै पनि मान्छेले गर्न सक्ने काम रञ्जन मैले पनि सक्थेँ पनि छैन नि नेब म तपाईँ भन्नुहोस् न मेरो ट्र्याक रेकर्ड 20 वर्षको प्रोफेसनल ट्र्याक रेकर्डमा एकजना मान्छेले देखाउनुहोस् मैले केही यस्तो गरेँ यसले गल्ती गरेँ यो यो अलिक नहुने काम गऱ्यो भने एकजना मान्छे ल्याएर भन्नुहोस् मलाई म 8 वर्ष जेल रञ्जन कोइरालाले श्रीमती गीता ढकालको हत्या गरेको मारेर प्लास्टिकमा पोको पारेर त्यो त भनेको छैन हरिरामले भन्नुभएको छ अब उहाँले भन्ने कुरा सबै सत्य हुन्छ म सुनाइदिएँ हरिरामजीले मलाई अस्ति अन्तर्वार्ता भने हरिरामजीले थाहा पाउनु भएको छ प्लास्टिकको पोको पारे भनेर देख्नु भएको रहेछ उहाँले विटनेस रहेछ गीता ढकाललाई मारेर प्लास्टिकमा पोको पारी मकनपुरको टिस्टुङ जङ्गलमा पुर्याई पेट्रोल छरेर तपाईँले जलाएको हो कि गलत आरोप हो ऋषिजी मैले भनिहालेँ होइन गलत आरोप कसरी भन्न सक्नुहुन्छ पेपरहरू त बाहिर आइसकिन्छ धेरै कुराहरू बाहिर आइसकेको छैन तर आज जनताले तपाईँलाई आश्वस्त पार्नु प्रमाण आएको होइन अब एउटा प्रेसर
ट्याक्टिस क्रिएट गरेको छ, ठिकै छ, अब समयले बताउला त्यो सबै के हो। अब हामी एउटा निष्कर्ष पुग्छौँ, दुवैजना मेरो आग्रह छ, रञ्जनजी र आयुषी, आज तपाईँलाई गीता ढकालको याद आउँछ? कसरी आउँदैन? मलाई त मैले भने रीतिरिवाज छ, हाम्रो वैदिक हिन्दू धर्मको संस्कारहरू छ, त्यो संस्कार मैले गर्नुमा पाएको खोइ मैले, यसले भने यसले भन्दैमा सत्य। रञ्जन कोइरालाले श्रीमतीको हत्या गरिसकेपछि नेपाली समाजमा तपाईँलाई हेर्ने दृष्टिकोण भनेको चाहिँ महाअपराधी हो। त्यो दृष्टिकोण सत्य बाहिर आएपछि चेन्ज भइहाल्छ ओभरनाइट। तपाईँ जस्तो जो इन्भेस्टिगेटिभ जर्नलिस्ट छ र त्योभन्दा पनि भगवान् माथि छ, एक दिन लुक्छ, दुई दिन लुक्छ, त्यो सत्य बाहिर आउँछ र को हो रियल कल्प्रिट त्यो थाहा भइहाल्छ। जनताले अदालत रिभ्यू गर्दैछ, तपाईँ फेरि पनि जेल जानु पर्ला, स्योर फाँसी लाउनु पऱ्यो भने अदालतको आदेश भएपछि त हाम्रो नि, म त फौजी होइन, मभन्दा सिनियर अफसरले भनेपछि मैले हस् सर भनेर। तपाईँ भाग्न त भाग्नुहुन्न, बाहिर त्यही चर्चा छ भाग्ने यो बिचमा रञ्जन कोइराला अब भागेर भारतमा अथवा कुनै देशमा गएर बस्न सक्नुहुन्छ, भागेर भाग्ने, किनभने अदालतले एउटा निर्णय गर्छ यो मुद्दामा रिभ्यू गर्छ, फेरि पनि जिल्ला अदालतको र पुनर्वेदन अदालतको निर्णयलाई सदर गरिदिन्छ। अब त्यो कोर्टको कोर्टले गरिदिन्छ, होइन कोर्टको भोलि भविष्यमा होला, जेल जाला कि भोलि कोर्टले मलाई न्याय दिएर सफाई पनि दिएला कि त्यो भविष्यको कुरा हो, होइन तपाईँलाई सफाई दियो भने त जनताहरू सडकमा आउँछ नि त, फेरि अपराधीलाई किन सफाई दियो? अपराधी अब कसलाई मान्ने त? हरिराम ढकालजीले जे आरोप लाउनु त्यसैले मान्नु जानुपर्ने भयो, सिस्टमले नमान्ने के पनि, जे आरोप लगायो एउटा पक्षले त्यही हो भन्दै लाग्ने, होइन श्रीमतीको हत्यारालाई सफाई दिनुहुन्न भन्ने जनमत छ, एउटा नारीको सम्मान गर्न नसक्ने आफ्नो श्रीमतीलाई हत्या गर्ने त्यो ढकालजीको आरोप हो, ढकालजीको डिजाइन हो, के कारणले चाहिँ हरिरामले तपाईँ माथि चाहिँ षड्यन्त्र गर्नुभयो? राइट, नाउ यु कम टु द पोइन्ट, त्यो इन्भेस्टिगेसन भएको भए त्यो सबै थाहा हुन्थ्यो, बताउनुहोस् न आज त। मलाई त थाहा छैन, म त जेल गइहालेँ, होइन उहाँले के के अहिले पनि तपाईँले केही कुरा थाहा पाउनु होला नि त, अहिले त म हरिरामले तपाईँमाथि यत्रो किसिमको षड्यन्त्र गर्नुपर्ने कारण के त? त्यो मलाई विचित्र लाग्छ, तपाईँले भन्नुभयो षड्यन्त्र हरिरामले गर्नु, हरिराम भनिरहनु भएको छ मलाई न्याय चाहियो, अनि ओके न्याय चाहियो भने पीडितको हो, यिनीहरू बच्चाहरूको उहाँसँग के सम्बन्ध छ र उहाँ पीडित हुने, तपाईँ कसरी पीडित भन्नुहुन्छ? उहाँलाई मेरो छोरीको हत्यारालाई रिहा नगरोस् अदालतले, फेरि पनि थुनोस् भनेर भन्छ, हात जोडिरहनु भएको छ, हामीप्रति त माया हुन्थ्यो नि एटलिस्ट, होइन र के हो कस्तो हो तपाईँको के छ विचार? त्यो कुरा त्यो एङ्गलबाट हेर्नु भएन तपाईँले, हामीप्रति त ठिक छ, उहाँले जे आरोप लाउनु भयो त्यो सत्य नै हो भने पनि हामीमाथि के दुश्मनी छ? म माथि मेरो भाइ बिचरा सानो भाइ प्रति चाहिँ के दुश्मनी भयो? त्यो कुरा चाहिँ गर्नु पऱ्यो नि त तपाईँले। त्यसो भए जान तपाईँको भन्नु के छ रञ्जनजी? अब ऋषिजी अब सब जुडिस भन्दा भन्दा अदालतमा अब विचाराधीन अवस्थामा भएको हुनाले धेरै मैले यसको कमेन्ट गर्नु मिल्दैन, सत्य बाहिर आएर एउटा जनमानसमा त्यो पनि यिनीहरूले मेरो विचार भन्दा बडा डिजाइन गरेर, अब म जस्तो सामान्य केही न होइन एउटा जागिर खाएको मान्छे केही कुनै इच्छा आकाङ्क्षा त हुन्छ देशको लागि समाजको लागि सङ्गठनको लागि केही गरौँ भने, तर म त न्युज पनि हेर्दैन, उयो पनि पढ्दैन, अनि यत्रो यत्रो मान्छेले कमेन्ट गरेँ यस्तो गरेँ भने भयो म के म त केही पनि होइन यत्रो के भयो होला भनेर जस्तो लाग्छ। त्यो पनि कोर्टको भर्डिक्टको अघिसम्म संसारमा यसरी एउटा सामान्य व्यक्तिगत होइन होला, कसैलाई न्याय होला कसैलाई अन्याय होला पऱ्यो भन्ने फिल होला, तर यसरी आउनु त मलाई त विचित्र लागिरहेको छ। त्यसैले मैले भन्छु के हो यसको पछाडिको कारण, कि सिस्टमले फेल गराउनु खोजेको त होइन, हिजो बल्ल 10-12 वर्ष भयो चेन्ज भएको, अनि त्यही सिस्टम यो सिस्टमको अगेन्स्टमा जो मान्छेहरू त्यही मान्छेहरू ठुल्ठुलो जसले बोलेछन् भने सुन्छ, अरे बाबा यो म त के होइन यो त के गर्दा, तर यसको पछाडि मैले एकछिन बसेर एनालिसिस गरेँ किन भयो हुन त, सेकेन्ड ग्रेट वार फर्स्ट ग्रेट वारको हिस्ट्री पढ्नु भयो ऋषिजी भने सानो इस्युले त्यो त्यत्रो ठुलो वर्ल्ड वार भएको छ, अब हाम्रो जस्तो देशमा सायद केही त्यस्तो योजना छ भन्नु पनि। तपाईँले गीताको हत्या गरिसकेपछि मान्छेहरूले भने यस्तो पनि श्रीमान हुँदो रहेछ देशमा,
ऋषिजी मैले कतिचोटि भने होइन अपराधी न आइम सरी मलाई तपाईँले जे भन्नुभएको छ मैले त यसलाई अब यसरी सुन्दा सुन्दा मलाई त यस्तो भइसक्यो कि अब के आई एम प्रुफ जस्तो लाग्नु लाग्यो एउटा मान्छेलाई कहाँसम्म पुऱ्याइदिँदो रहेछ त्यस्तो केही अपराध गर्दैन पहिला प्रोफेसनल लाइफमा गरेँ न स्कुल कलेज लाइफमा गरेँ तपाईँले पटक पटक टाइम इन अगेन भनिराख्नु भएको छ त्यही पनि मलाई फिलै भएको छैन क्या किनभने यस्तो भनिदिइसक्यो कि अब म इट सिम्स लाइक के अशब्दको अर्थ के हो भने बुझ्नु मलाई अब कन्फ्युज तपाईँ त ठुलो हत्यारा जस्तो देखिनु भयो अफकोर्स होइन समाजमा तर फेरि यस्तो छ ऋषिजी एउटा यो ठुलो हत्यारा रञ्जन गोइराला यस यो सत्य बाहिर आएपछि त्यो सबै इमेज त्यो ब्रेन वासिङ त्यो गेम प्लान सबै मेरो विचारमा वास आउट हुन्छ थ्याङ्क यू सो मच आयुष रञ्जनजी कार्यक्रम आइदिनु भयो समय दिनुभयो यहाँहरू दुबईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू ऋषिजी तपाईँलाई चाहिँ थ्याङ्क यू हस्त नमस्कार थ्याङ्क यू